नमस्ते, मेरो व्यवसायको नाम चाहिँ कालिका मोबाइल सेन्टर सुर्खेत भुवन गेवाली हजुर। मैले व्यवसाय गर्न लागेको अहिले 22 वर्षमा रनिङ छ। मेरो यो व्यवसाय 22 वर्षमा रनिङ भयो। धेरै सहकारीहरूसँग काम चाहिँ गऱ्यौँ। दैनिक 150-500 बचतहरू त गऱ्यौँ। तर अन्य सहकारी र गणेशजलमा काम गर्दाखेरि एउटा के भिन्नता पाएँ भने, मैले कतै ब्याङ्क नै हो कि ब्याङ्क जस्तै हो कि भन्ने खालको त्यो गणेशजल सहकारीको पहिलो कुरा कार्यालय व्यवस्थापन चाहिँ मलाई राम्रो लाग्यो। त्यहाँको जस्तै क्युआरको कुराहरू आउँछ, फन्ड पेको कुराहरू आउँछ, सिस्टमको कुराहरू आउँछ। जस्तै कहिलेकाहीँ हामी व्यवसाय गर्दै जान्छौँ, अब गणेशजलको बचत गर्न आउनुहुन्छ, हामीलाई यो ब्याङ्कको चेक छ भन्यो भने उहाँहरूले साटिदिने गर्नुहुन्छ। जस्तै यो मेरो एकाउन्टमा यो पैसा डिपोजिट गरिदिनुहोस् भन्नुभयो भने त्यो पनि उहाँहरू गरिदिनुहुन्छ। प्लस गणेशजलसँग जो जोडिन्छ ऊ चाहिँ ब्याङ्कमा गएर लाइन लाग्नु नपर्ने, त्यो पार्ट चाहिँ मलाई गणेशजलको राम्रो लाग्यो। दियोस् अन्य सहकारी जस्तो महसुसै भएको छैन, ब्याङ्क जस्तो महसुस भान गरेको छ गणेशजलले, यो पार्ट चाहिँ राम्रो लाग्यो। गणेशजलमा बचत गर्दै जानुभयो, तपाईँलाई 10-20 लाख 8-10 लाख रुपियाँ चाहियो भने धेरै झन्झटिलो प्रक्रिया चाहिँ छैन रहेछ। धितो के यो के त्यो के भन्ने धेरै घुमाउरो पारामा चाहिँ त्यो चाहिँ लागेन। मलाई पैसा चाहियो भन्यो भने व्यवसाय गर्ने मान्छे अचानक कहाँ जानुपर्ने भयो, 10 लाख 20 लाख रुपियाँ चाहियो, 5-7 लाख रुपियाँ चाहियो भनेदेखिमा तपाईँले त्यहाँ राम्रो खालको एउटा दैनिक बचतदेखि व्यापारदेखि राम्रो तपाईँले पर्फर्मेन्स दिनुभएको छ भने गणेशजलले तपाईँलाई राम्रो रेस्पेक्ट गर्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु। मैले चाहिँ त्यो फिल गरेको छु। गणेशजल अन्य सहकारी भन्दा आफैमा अलिकति इष्ट, मेन कुरा के हो भने कुनै कार्यालय सहकारी ब्याङ्क द्वितीय संस्था व्यवसाय भनौँ न व्यवस्थित तरिकाले गऱ्यो भने त्यो चाहिँ पलायन हुँदैन। तर पलायन हुने खालको स्ट्रक्चर त्यहाँको व्यवस्थापन चाहिँ देखिँदैन। गणेशजलसँग बचत गर्दा मेरो आफ्नो यो मेरो व्यक्तिगत भनाइमा म के भन्छु भने ढुक्क हुनुहोस्, गणेशजलमा मेरी आमै सहकारी पैसै खाएर भागिहाल्छ कि पछि जाँदाखेरि सरकारी के सहकारी पनि नहुने अफिस पनि नहुने हुन्छ कि जस्तो चाहिँ लाग्दैन। यहाँको स्थानीय लोकलहरूले गर्नुभएको छ, भोलि बिहान झन्झट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। टिप्पटाप्प जस्तो होइन गणेशजल, अरू सहकारी र गणेशजल सहकारीमा अन्य सहकारी नराम्रो भन्न खोजिया चाहिँ मैले होइन है, तर गणेशजल सहकारी राम्रो एउटा विश्वासिलो सहकारी हो भन्न चाहन्छु। त्यहाँबाट मैले बचत पनि गरेको छु, पैसा चाहिएको बेला पैसा पनि लिएको छु, कुनै झन्झटिलो चाहिँ छैन। ब्याङ्क र गणेशजल उस्तै हो, हात्ती छाप र हात्ती छाप चप्पल भने जस्तै स्तरमा पुग्दैछ गणेशजल। गणेशजल सहकारीको सफलताको कामना गर्न चाहन्छु मैले। तपाईँले गणेशजलमा म्यासेज गरिदियो भने मात्रै हुन्छ कि तपाईँ लिएर गएर पैसा लिएर गएर ब्याङ्कमा लाइन लाग्नु परेन, मेरो यो एकाउन्टमा यो डिपोजिट गरिदिनुहोस् भन्यो भने चाहिँ उहाँहरूले आफै गरिदिनुहुन्छ। फेरि बेलुका बचत गर्न आउने बेला उहाँले भाउचर चाहिँ ल्याइदिनुहुन्छ। अब तपाईँलाई ढिलो भयो भने वाट्सएप पनि गरिदिइहाल्नुहुन्छ, प्लस ओजी भाउचर दिउँछ नै आइहाल्छ, सजिलो छ। मतलब एकजना स्टाफ त बच्यो नि त, राम्रो व्यवसाय गर्ने मान्छे व्यवसायमै टाइम दिनुपर्छ भन्ने मान्छे त तिनवटा ब्याङ्कमा जानुपर्ने भयो भने त तिन ठाउँमा लाइन लाग्नु आधा एक एक घन्टा लाग्यो भने त दिनै बित्छ नि एकजना स्टाफको। त्यसले गर्दाखेरि सहकारीले त्यो एउटा सहजीकरण गरिदिएको, अरू सहकारीमा भन्दा यो एक्स्ट्रा हो कि जस्तो चाहिँ मैले महसुस गरेको छु। तपाईँले के एउटा सामान्य सामान किन्न खोज्नुभयो, त्यो एउटा 20,000-25,000 एमाउन्ट छ, दैनिक 100-500 रुपियाँ दिएर त्यो सामान जोडियो भने त फेरि कस्टमरलाई महँगो पर्नु चाहिँ हुँदैन है। यो कुरा फेरि म गणेशजललाई यो सुझावको रूपमा दिन चाहन्छु, अलिकति त थोरै अलिकति तलमाथि होस् एउटा पार्ट रह्यो होइन, ठ्याक्कै डबल टेबल चाहिँ कस्टमरलाई चाहिँ त्यो हुँदैन र गणेशजलले त्यो गर्दैन भन्ने चाहिँ मलाई लाग्छ। यो पार्टहरू राम्रो छ गणेशजलले गरेको सबै कुराहरू, गणेशजलबाट अन्य सहकारीहरूले सिक्नुपर्छ। गणेशजलले कर्णाली प्रदेशको 10 जिल्लामा शाखाहरू खोल्नुपर्छ, किसानमुखी एकदम तल्लो वर्गको व्यवसायलाई समेट्नुपर्छ। ठुल्ठुला व्यवसायहरूलाई मात्रै होइन, सानसानो व्यवसायहरूलाई पनि कसरी प्रमोट गर्ने, कसरी कर्णालीलाई लाई चिनाउने सहयोग गर्ने, गणेशजलको भूमिका के त भन्ने कुराहरू पनि हुन्छ। पैसा मात्रै कमाएर हुँदैन, सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ र गर्नेछ भन्ने म आशा लिन्छु। जस लाग्छ गणेशजलले त्यो गर्छ भन्ने चाहिँ महसुस गर्छु मैले।